एवरीवन, वेलकम बैक टू माय चैनल। आज सोमवार 12 गते अहिले दिउँसोको 2:43 भएको छ। बाहिर एकदम गर्मी छ। आज घर में सबैलाई मोमो खाना मन लाग्यो भन्नुभयो, त्यसैले आज मैं मोमो बनाउन थालेको हो। भेज मोमो, चिकन मटन त पाइएको छैन, त्यसैले भेज मोमो बनाउँछु। अब चाहे म भेज मोमो बनाउँछु। लेट्स गेट स्टार्टेड टू मेक आवर मोमो। यो हम भेज किमा को लागि यो सोयाबीन सोया चंक्स, यहाँ चाहिँ अनियन छ, यसमा चाहिँ मैले थोड़े चिलीज पनि मिक्स गरेको छु, एउटा दुईटा मात्र, अरु चाहिँ चटनीमै हुन्छ। यो मैले मिक्स गर्दिन्छु यसमा चाहिँ। सल्ट एड गर्दिन्छु, अनि यो गार्लिक, यो गार्लिक पेस्ट हो। जिन्जर चाहिँ छैन, त्यसैले चाहिँ मैले राखेन, गर्मीमा गर्मी पनि हुने छैन पनि। यो मिक्सरलाई जुसी गराउनको लागि चाहिँ मैले यहाँ घिउ एड गर्छु, एक चम्चा जति। अनि मोमो बनाउँदा चाहिँ मोमो मसला राख्नु पर्यो, त्यसैले चाहिँ मैले यहाँ यो सेन्चुरीको भेज मोमो मसला हो राख्छु। यो चाहिँ कुनै प्रमोसन भिडियो होइन। ल, मैले चाहिँ यति राखेँ। अब यसलाई चाहिँ मैले मजाले मोल्छु। हाम्रो मिक्सर चाहिँ रेडी भइसकेको छ किमा चाहिँ। अब चाहिँ मैले यसलाई एकछिन रेस्टिङ टाइम दिन्छु, त्यसपछि चाहिँ म चटनी बनाइहाल्छु। चटनी बनाउनको लागि चाहिँ मैले यहाँ टमाटर यति छ, अनि खुर्सानी चाहिँ यति लिएको छु, अनि थोरै यो चाहिँ गार्लिक हो। यो चाहिँ म अब यो प्यानमा फ्राई गर्छु। थोरै ओइल, अनि यो चाहिँ तातेको छैन तेल चाहिँ, मैले पहिला नै यो टमाटर खुर्सानी र गार्लिक एड गर्दिन्छु यसमा चाहिँ। अनि यसरी ढाकिदिन्छु, यो चाहिँ ढाकेर पकाउँछु एकछिनपछि। 5 मिनटपछि चाहिँ यो मैले ग्यास फ्लेम अफ गरिदिन्छु। यहाँ चाहिँ मैले तिल लिएको छु, यो चाहिँ पिसेको तिल हो, यो चाहिँ मैले जारमा राखिदिन्छु। यसले चाहिँ हेर्नु त कस्तो घाम लागेको छ, बाहिर जानै नहुने छ, जानै नहुने छ, एउटा पात पनि हल्लिएको छैन। हाम्रो चाहिँ यहाँ चटनीको लागि यो टमाटर र खुर्सानी राखेको थिएँ, त्यो चाहिँ फ्राई भइसकेको छ। मैले चाहिँ त्यसमा चाहिँ टर्मरिक पाउडर एड गरेको छु, कलर राम्रो आउँछ भनेर चाहिँ। अनि आज चाहिँ हामीले चाहिँ आटाको मोमो खाने हो, आटाको पिठो युज गरेर चाहिँ। अहिपछि चाहिँ हामीले मोमोको लागि चाहिँ मैदाको पिठो युज गर्थ्यो नि त, अहिले चाहिँ आटाको पिठो खाने हो। यो चाहिँ अहिले फेसबुकमा धेरै ट्रेन्डिङमा देखेँ मैले चाहिँ, त्यसले चाहिँ ट्राई गरौँ न त भनेर चाहिँ आज हामीले नि है गहुँको पिठोको पिठोको चाहिँ मोमो बनाउने हो। अब चाहिँ म बनाउँछु। चटनी पिस्छु भनेको लाइन गयो, चटनी चाहिँ पछि पिस्दै गरौँला। म चाहिँ अब मोमो बनाउनेतिर लाग्छु। म चाहिँ पहिला यो भाँडा तेलले चाहिँ ग्रिस गर्छु, चपकिन्न यसरी चाहिँ। यहाँ चाहिँ आमाले चाहिँ मलाई बेलेर हेल्प गर्दै हुनुहुन्छ मोमो बनाउनको लागि चाहिँ। बिचबिचमा आरुषलाई नै हेर्नुपर्छ।
मैं यहाँ फिलिंग कर दु ती पर्फेक्टली डिजाइन कराने तो आउन तईपन कोशिश कर हमें चाहिए इसरी नहीं सब मोमो बनाएर सकता फाइनली हम मोमो रेडी भैस बनाएर चाहिए अटेन हो यहाँ मैं बसाली सकते भाड़ा में ये गर्मी भो आमा को मेहनत रो मेहनत बनाई आमा बेल दिन भो मैं चाहे बनाए लाइन अज आक अगि नहीं गई चटनी बनाने को लगी अब मैं पाके हजरस भेट कर हम मोमो पाके रेडी भैस मोमो बसाले पे मैं आरुष खाना खुआ थे हम मोमो रेडी भैस मजर देखा हाई आटा को मोमो हो यो यो देखी रह हल्का फुटे यहाँ से म आमा को रिएक्शन लिदु मोमो कस्तो भर ल खाएर हेन यो आटा मोमो कस्तो होने रह पोल्ला हाई पोल्ला तातो फेरी भन्नु त दामी छ दामी ल ल भयो ल आमा को प्रतिक्रिया था भाई हमें दामी भन्न अब हम टेस्ट कर हे मोमो को प्लेट ड्रइंग रूम में लेकर गई सक अब मैं मेरे प्लेट लेकर जु तो भाई पैले मैं आपको रिव्यू दी कस्त हो आटा को मोमो तातो भयो तर एकदम मिठो होने रहता आटा को मोमो पनि मलाई मन पर्यो अब से मैं ड्रइंग रूम में जान्छु अनि हामीले खान्छम त्यसपछि चाहिँ चिया हो यहाँ चाहिँ चिया पाक्दै छ यहाँ फिर दूध थियो त्यही भएर चाहिँ पनीर को लागि दूध बोइल गर्न जादैछु आज चाहिँ के इन्सिडेन्ट भयो भन्दाखेरि चाहिँ मोमो बनाउनु भन्दा पहिलासम्म लाइन थियो बनाई सके मोमो रेडी भइसकेपछि पछि बल्ल लाइन आयो चटनी चाहिँ मैले पिसेको थिएन ठ्याक्क लाइन आयो अनि चटनी पिसे अनि हामीले खायौं अनि खाने बित्तिकै फेरि लाइन गयो राम्रै भयो हाम्रो लागि चाहिँ मोमो चाहिँ एकदम मिठो थियो सबैले रुचाउनु भयो अब चाहिँ हाम्रो चियाहिन टाइम भएको छ म चिया बनाउँदै छु बाबू चाहिँ यहाँ हुनुहुन्छ हजुरबासँग नमस्ते गर्दियो ल बेटु गर्दियो गर्दैन हावा लाग्दै छ चुन्नु चुन्नु हाम्रो चिया चाहिँ रेडी भइसकेको छ अब चाहिँ हामी खान्छम यो चाहिँ विथ सुगर यो दुईटा चाहिँ यो विदाउट सुगर यो आमा बाबालाई यहाँ चाहिँ पनिरको लागि दूध बोइल हुँदैछ अब बोइल हुँदैछ
यहाँ चाहिँ हाम्रो पनिर पनि रेडी भइसकेको छ। म चाहिँ उहाँलाई छाक्छु। आरुष चाहिँ हजुरबुवा हजुरआमासँग चाहिँ अर्को पल्टीर हजुरबुवाको घर गएको छ आफ्नो। आजको लागि यति नै हो। किप वाचिङ आवर ब्लग, किप सपोर्टिङ अस, डु लाइक, सेयर एन्ड सब्सक्राइब आवर च्यानल। थ्याङ्क यू फर वाचिङ।